के भन्नु थियो होला, त्यो कविता सुनाउँदैछु। कविताको नाम च्याउ। यो कविताको अवधि करिब 9 मिनट जति छ, 9 अथवा 11 मिनट हो, नयाँ भर्जन। अब च्याउ, कृपया फोनमा कुरा नगरिदिनु होला 9 मिनट, म बरु पर्खिन्छु। म एकदम माफी माग्दै भन्छु, म चाहिँ किनभने म तपाईँहरूसँग कुरा गरेर आउँछु कविता, अनि मैले कुरा गरेर तपाईँहरू पनि अरूसँग कुरा गरेको देखेँ भने त डाइभर्ट हुँदो रहेछ। 11 मिनट च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्, म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ तर तीर मेरो छातीको वरिपरि कहिले घुमेन, तर तीर त्यो छातीभित्रको मुटुको वरिपरि कहिले घुमेन। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाई अनि छातीको उचाइ नहेरे विवाह गर्न सकोस्, म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बा गरिरहेको सुन्छु, त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु, त्यो मनै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ, मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्, म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन, र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन, सायद म असामाजिक थिएँ,
गुलाब त भरको कुरा मेरो ओठमा गतिले गरेको अहिले क्यातुके पनि खोलेन र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथेँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथेँ। मैले कहिले थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिए। सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। मलाई त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाएर गाउँछन्। तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै, तिजको रहर आयो भरिलै। तिज तिज त मेरो पनि हो, रहर त मेरा पनि छन् अनि माइती त यतिका धेरै मेरा पनि छन्। तर म कहाँबाट माइत हुँ। त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गएछ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ तपाईँको उमेर। त्रिचालिस अनि विवाहित कि अविवाहित। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। त्यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जस्तै उम्रिन मात्रै पनि पराले कुहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ।